Hello, namaste. Monika Chandak. It's been very long media ma aako chaina and te bhera alikati and that too it's like almost I don't know 50 of you are here kasto kati dherai cameras it's like first time nai 50 or above cameras bhako and that too after a long time I've come in front of the media so it's alikati nerve wracking but I think म एक्चुली साङ्क्लो जसरी दाइले भन्नुभयो विराज दाइले म मलाई बोलाउनु भयो म फर्स्ट मिटिङमा चाहिँ म नो भन्न गएको थिएँ म पोलाइटली नै नो भन्न जान्छु बिकज म आई वाज फिलिङ मलाई अहिले एक्टिङ पहिला सिकेर अनि मात्र म गर्छु भन्ने कुरा थियो सो नाइ भन्न गएको बट बिकज अफ हिज नेचर द वे हि स्पोक विथ मी म एक्चुली एक घन्टा लेट भएको थिएँ त्यहाँ पुग्न तर हि अलरेडी ह्याज हिज नेम हि अलरेडी ह्याज अ स्टारडम तर पनि मलाई केही सोध्नु भएन मलाई नर्मली एकदमै वेलकम नै गर्नुभयो त्यो एक घन्टा वेट गर्नुभयो पेसेन्टली अनि त्यसपछि त्यो नेचर हेर्दा चाहिँ हुन्छ स्क्रिप्ट रिडिङको लागि जाउँ भन्ने थियो सो स्क्रिप्टमा बसिसकेपछि चाहिँ एज सुन एज हि स्टार्टेड रिडिङ द स्क्रिप्ट अनि त्यो डिफ्रेन्ट क्यारेक्टर्स खालि आफ्नो क्यारेक्टर या मेरो क्यारेक्टर मात्र होइन डिफ्रेन्ट क्यारेक्टर्सको दाइले भन्नुहुँदै थियो त्यो स्टोरी लाइनिङ पुरै एन्ड त्यो बोल्दाखेरि पनि टोन डिफ्रेन्स गर्नुभयो अब जस्तो इफ कुनै विलनको छ भने त्यस्तो भोइस कुनै कमेडी रोल छ भने त्यसरी नै भोइस टोन चेन्ज गरेर भन्नुभयो अनि त्यो स्टार्ट गर्दा नै आई वाज लाइक आई क्यान लर्न अ लट भन्ने आइसकेको थियो दिमागमा अनि ठिक्क लास्ट जसरी एन्ड गर्नुभयो दाइले म रुइदिएँ म एक्चुली आई स्टार्टेड क्राइङ अनि त्यसपछि आई वाज लाइक आई सुड फलो माई इन्स्टिङ्क्स म आफ्नो इन्ट्युसनमा फलो गरेर अनि आई डिड नट वन्ट टु रिग्रेट सेइङ अ नो एन्ड आई वेन्ट अन सेइङ अ यस तर जे होस् अहिले पनि अब चार दिन मात्र बाँकी छ सुटको एन्ड नर्भस भइरहेको छु म तर दाइलाई मैले भनिरहेको हुन्छु दाइ प्लिज यु हेभ टु डाइरेक्ट मी रियली वेल किनभने आई डु नट वन्ट टु लुक लाइक अ फुल त्यत्तिकै गर्ने त्यस्तो हुँदैन लाइक मेरोमा केपेबिलिटी छ भन्ने मलाई देखाउनु मन छ सो यु निड टु रियली टिच मी एन्ड डाइरेक्ट मी हाउ टु डु एभ्री सर्ट अर यु नो एक्टिङ इन द्याट केस भनेर मैले भनेको थिएँ सो आइएम ग्ल्याड I'm very glad to be a part of this cinema and I hope म राम्रो गरौँ र थ्याङ्क यू सो मच आई एम हु आई एम बिकज अफ अल अफ यु बिकज अफ मिडिया पिपल द्याट्स हाउ आई सी बिट नट ओन्ली मी बट एनी मिस नेपाल इज बिकज अफ अल अफ यु सो थ्याङ्क यू सो मच एन्ड होपफुली वेन साङ्लो कम्स यु गाइज विल लभ अस एज एन अडियन्स एन्ड also the other people the general people will love me and my work and the whole team I would say thank you ali to the side ho jau ta la bhai sakyo pura ji jasto harna tapai bhojpuri film ma jasto kisime call ka pichau na mumbai ma hajur ma jun back hunu bhayo cha एक्चुली यसलाई कसरी बुझ्नुहोस् भने मैले नेपाली सिनेमामा यत्रो काम गरेँ एउटा सफलता जुन तपाईँहरूको माया हो होइन त्यो मैले उता पनि पाएँ स्टिल छ त्यो चिजहरू उहाँ पनि छ म उताको मार्केटमा पनि छु अहिले मैले सिनेमा जब बनाउने निर्णय लिएँ मैले पहिलो निर्णय नेपाली लिएँ म भोजपुरी पनि बनाउन सक्थेँ होइन तर पनि मेरो जुन निर्णय छ नेपाली सिनेमासँग नेपाली इन्डस्ट्रीसँग नेपाली कलाकारहरू दाजुभाइहरू यो माटोसँग त्यसले गर्दाखेरि मैले यो आफ्नो देश आफ्नो माटो भन्ने हिसाबले मैले यसलाई चाहिँ आफ्नो सिनेमा पहिला चाहिँ यो निर्माण गरौँ म भोलि भोजपुरी पनि गर्छु अभियसली म त्यहाँको पनि इन्डस्ट्रीको हिरो हो स्टार हो उनीहरूले उहाँ माया गर्छ मलाई होइन र त्यसरी चाहिँ बुझ्नुहोस् यो सिनेमालाई एउटा मार्केट तताउने भन्दा पनि मैले जुन यत्रो वर्षदेखि जुन माया स्नेह जुन दर्शकहरूको छ उनीहरूको लागि एउटा सिनेमा आफूले नै निर्माण गरेर मैले दिन मात्रै खोजेको
Thank you. It has Character भन्दा पनि मैले तपाईलाई अघि भने हैन तपाई साथीभाइहरुले मलाई जान्दै लाग्छ तपाईहरुले YouTube मा थुप्रै चीजहरु हाम्रो फुटेजहरु हाल्नु हुन्छ तर तपाईहरुले हालेको फुटेजमा मैले कमेन्टहरु मैले पाइरा हुन्छु थुप्रै अब हजारौं हजार कमेन्ट छ दुई तीन हजार कमेन्ट छ तपाई कहाँ हराउनु भयो किन जानु भयो पैसाको लागि भोजपुरीमा गएको हो नेपाली फिल्म छोडिदिएको हो त्यो तपाईहरुले सायद मैले त्यो भन्नु पनि पर्दैन सबैभन्दा ठुलो रिजन त त्यही हो मलाई दर्शकहरूले नेपाली सिनेमाबाट तपाईँ किन यति टाढा भनेर जुन उहाँको गुनासो छ तपाईँकै मिडिया मार्फत मैले त्यो पढ्न पाएको मैले हरेक व्यक्तिलाई भेट्न पाएको छैन त्यसले गर्दाखेरि मैले चाहिँ नेपाली सिनेमा निर्माण गर्दाखेरि आफू खेल्ने म आफै मात्रै छैन यो सबै कलाकारहरू हो सबैको त्यत्तिकै अहम भूमिका छ भोलि सिनेमा आएपछि तपाईँले थाहा पाउनुहुन्छ यसमा विराज भट्ट मात्रै छैन हरेक पात्र आफ्नो क्यारेक्टरमा हिरो छ यो सिनेमामा दाइलाई मैले एउटा दुई चार दिन अगाडि एउटा न्युज पढेको थिएँ क्या भोजपुरी न्युज पढेको थिएँ त्यसमा चाहिँ एउटा के लेखेको थियो भने विराज भट्टको मार्केट सकिएपछि फेरि उनी नेपाल फर्केका छन् भनेर लेखेको थियो है अब यहाँ म उता गयो भने यता सकियो भन्छ यता आयो भने उता सकियो भन्छ अब कहाँ जाने कहीँ कहीँ त जानु पऱ्यो होइन त्यो लेख्ने कुराहरू त आई डोन्ट नो मलाई त्यसरी थाहा भएन होइन अब उता पनि मार्केट छ स्टिल म छु त्यहाँ पनि अहिले काम गरिरहेको छु बट अहिले चाहिँ नि झन् झन् तिन चारवटा सिनेमा उता पनि रिलिजको क्रममा बाँकी नै छ र मैले आफ्नै निर्माण र लगानी गर्ने सोच बनाएपछि म मैले भने तपाईँहरूलाई एक वर्षदेखि नै म एक डेढ वर्षदेखि नै यसैमा छु मैले कुनै अर्को सिनेमाको लागि सोच्नु पनि पाएको छैन होइन कसैले मलाई फोन गरेर सिनेमाको लागि कुरा गर्दाखेरि पनि म अहिले चाहिँ भ्याउँदिनँ भनेर नै भन्छु त्यसले गर्दाखेरि म अहिले यसैमा व्यस्त छु एउटा सिनेमा आफूले निर्माण गर्दाखेरि र त्यसमा पनि डिरेक्सनको पार्ट हो कलाकारको पार्ट हो र प्रड्युसर पनि तिनवटा चिजलाई तपाईँ लिएर यदि आफूमा त्यो भार लोड लिनुहुन्छ भने त्यो प्रेसरमा तपाईँ अर्को सिनेमा त सोच्नै सक्नुहुन्न धेरै गाह्रो छ धेरै प्रेसर छ सो तपाईँहरूको सपोर्ट र मायाको आवश्यकता पनि छ अहिले मलाई मेरो कमब्याक निर्माताको त्यो होइन छोपिएको होइन त्यो अलिकति मिसप्रिन्ट भएको हो त्यहाँ उहाँ नै हो निर्माता भनेको हाम्रो विराज भट्ट अनि हाम्रो तेजबहादुर खड्का मात्रै हो ए हुन्छ साङ्लो साइन गरिसकेपछि मैले उनी रानी मलको रिलेटेड चाहिँ लेखेको छ तर आइ एम नॉट डुइङ दैट कमेडी अनि यो बीचमा चाहिँ अघि कुरा गरे मैले एक्टिङ सिकेर मात्र आउने नो भन्नलाई चाहिँ धेरै दिन जानै छैन हजुर लास्टमा स्क्रिप्ट रुमे भन्नुभयो सो आई थिङ्क यु मिस्ड आउट समथिङ जुन चाहिँ मैले भने दाइले जब बिगिन गर्नुभयो स्क्रिप्ट रिडिङ त्यही बेला नै त्यो डिफ्रेन्ट क्यारेक्टर्सको जुन चाहिँ दाइले आफ्नो भोइस टोन नै चेन्ज गरी जुन चाहिँ भन्नुभएको थियो नि त्यसले नै मैले थाहा पाएँ द्याट आइएम गन लर्न समथिङ हियर नै लाइक यु नो इट्स नट सरी है उहाँले भनेको थियो वास्तवमै उहाँले के भनेपछि म अलिकति प्रिपेयर छैन मुभीको लागि मैले किन भए भनेपछि उहाँले चाहिँ म अलिकति अझ सिकेर आउन चाहन्छु के भन्दाखेरि मैले नै उहाँलाई भनेको थिएँ यो यसरी गर्दाखेरि हुन्छ त्यो त्यसमा तपाईँ अप्ठ्यारो नमान्नुहोस् भनेर केही कुराहरू मैले
लाइक 5 मिनट मात्रै उहाँसँग भन्दाखेरि पछि उहाँले ओके ठिक छ म स्क्रिप्ट सुन्छु भनेर भन्नुभएको थियो. त्यो जुन चाहिँ भएकै कुरा हो उहाँले. एक्चुली भेरी मन तन्नेरी स्यालहरू अब तपाईँको कुरालाई मैले जवाब दिने हो भने आन्सर पनि तपाईँसँगै छ. बाघ बुढो हुँदैन होइन त. अहिले जीवनले चलचित्रको पन पाकामा तन्नेरी स्यालहरू त हल्ला कल त मचाएको छ. होइन ब्रदर, यो तिमी यहाँ कहाँ कन्ट्रोभर्सीमा हाल्दैछु मलाई होइन होइन होइन. सबै अहिले आएको कलाकारहरू सबै राम्रो छ. उनीहरूले एकदम राम्रो गरिराखेका छन् होइन. त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ उहाँ पनि अहिले बाघै हो, डम्रु हो, डम्रु बाघको बच्चाहरू भनौँ न है. सो उहाँहरूलाई पनि म वेलकम गर्न चाहन्छु. उहाँले राम्रो पनि गरिराख्नु भएको छ र हाम्रो काम आफ्नो ठाउँमा छ. उहाँले पनि राम्रो गरिराख्नु भएको छ. Malay Thasa, that I can learn a lot from him, and that's the most exciting part. Dheri kura like garda garda pani sikhincha, and tei bhayera, and here I could see the potential. So I could see the potential that I could learn a lot. Ani hajur, yes, so I am excited, definitely, with the whole team actually. Mira dai त्यो यहाँनिर त्यो कुरा भन्नु जरुरी छ होइन त. क्लियर गर्नु गर्दा यति राम्रो चिज छ यहाँ होइन. यति अन्य कलाकारहरू पनि छन् नि, कहाँ के लिएर आएको. त्यो चाहिँ वास्तव